एन्ड गुड मर्निङ सबैजनालाई। आई होप हजुर सबैजना सन्चै हुनुहुन्छ होला है। र आज भने चाहिँ हाम्रो एकदमै होइन फुलपाती पूजा भएकोले गर्दा आज चाहिँ पूजाहरू सुरु भइसकेको छ। अन्त आज म धेरै दिन बादमा हजुरको अगाडि फेरि आएको छु है। आज धेरै दिन बादमा फेरि मैले भ्लगलाई बनाइरहेको छु अनि एकदमै हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि कति दिन अब मेरो ग्याप भइरहेको थियो होइन, बनाउनु एकदमै पाइरहेको थिइनँ। त्यही भएर अन्त आज म सुरु गर्दैछु। हजुरलाई म भित्र देखाउने छु है त। यहाँ चाहिँ दियो एकदमै तयारी गरिरहनु भएको छ हाम्रो राज सरले। त्यो भरे बाल्नुपर्ने हुन्छ यसलाई एकदमै। यहाँ चाहिँ अब तयारी अवस्थामा छ। अहिले भने चाहिँ हाम्रो आजको फुलपाती पूजाको लागि है प्रसाद तयारी अवस्थामा रहिरहेको छ। यहाँ हाम्रो भाइहरूले चाहिँ यसरी प्रसादलाई काटिरहनु भएको छ, पिस पिस गर्नुभएको छ है। यहाँनिर हाम्रो आइदराज सर हुनुहुन्छ, यता हाम्रो सञ्जित सर हुनुहुन्छ। एकदमै हजुरले चाहिँ अहिले के गरिरहनु भएको छ? प्रसादको तयारी है। आजको पूजा चाहिँ के कस्तो हुन्छ होला जस्तो लाग्दैछ हजुरलाई? के कस्तो हुन्छ जस्तो लाग्दैछ? राम्रो हुन्छ जस्तो लाग्दैछ? हुन्छ है। हाम्रो निलामिसलाई एउटा म प्रश्न सोध्न चाहेँ है। आज फुलपाती पूजा भइरहेको छ है, र यो फुलपाती पूजा लाउनुको खास कारण चाहिँ के हो? हजुरले थोरै भनिदिनुहोस् न। जय प्रेम। हाम्रो चाहिँ के छ भने चाहिँ आज यहाँ पूजा किन भइरहेको छ भने चाहिँ जति पनि हाम्रो यहाँ संसारमा भइरहेको अहिले पशु प्राणीहरू छ, उनीहरू दसैँको टाइममा चाहिँ उहाँहरूको हत्या हुन्छ। अनि उहाँहरूको चाहिँ जति पशु प्राणीको हत्या भएको छ उहाँहरूको आत्माले शान्ति पाओस्, उहाँहरूलाई राम्रो होस् भनेर चाहिँ पूजाहरू गरिएको। अनि अर्को चाहिँ हामी जति पनि मान्छेहरू छौँ, कतिजना बिमारहरू हुनुहुन्छ, उहाँहरूको बिमारहरू हटेर जाओस् भनेर। अनि हाम्रो जति पनि शिरहरू ढलेको छ उठेर जाओस् भनेर भन्नुको निम्ति चाहिँ आज पूजा गरिरहेको छ। हुन्छ, थ्याङ्क यू सो मच। र यहाँ चाहिँ यसरी है प्रसादहरू एकदमै कटिङ भइरहेको छ। यो चाहिँ हामी सबैजनालाई भरे डिस्ट्रिब्युट गर्नेछौँ। यो चाहिँ एकदमै ब्लेसिङ स्वरूप हुन्छ है। यसमा चाहिँ यो प्रसादमा यो प्रसाद खायो भने एकदमै ब्लेसिङ रहनेछ हजुर सबैजनालाई। र है हजुरलाई म फेरि अहिले हजुरलाई म देखाउने छु धेरै कुराहरूलाई होइन। धेरै कुराहरू छ अझै देखाउनु पर्ने, एक्सप्लोरहरू गर्नुपर्ने। र अहिले भने चाहिँ हाम्रो यहाँ चाहिँ एकदमै है किचनमा चाहिँ अहिले खानाहरू सुरु हुँदैछ है, पाक्दैछ है खानाहरू। के कसो हुँदैछ हाम्रो किचन टिमहरू? हाम्रो ह्यान्डसम भाइहरू खतरा खतरा छन्। ह्यान्डसम ह्यान्डसमहरू चाहिँ एकदम सपोर्ट गरिदिनु पर्यो। सबैजनाको सपोर्ट चाहिएको छ। यहाँ सबैजनाको यहाँ च्यानल भएको मान्छेहरूमा छ यहाँनिर। यहाँ फेरि हाम्रो चिया हो।
अब चिया खानु हुँदैन तपाईँले हो त्यही त बनाउँदै देखाउँदै खानु त्यही र त बनाउँदै देखाउँदै खानु 1 कप जस्तो दियो भने त को नि त अझै खाँदिनँ जस्तो लाग्छ मलाई यहाँ फेरि हाम्रो 1 नम्बर फेरि हो स्विट डिस बनाउनु हुँदो रहेछ हाम्रो यहाँ सन्चाङ छ त्यस्तो भयो है एकदमै खिर बनिँदैछ अहिले चाहिँ त्यो भइरहेछ त्यो मूर्ति त्यो उहाँको थिएन त्यो मूर्ति कसै साधुको थियो साधुले चाहिँ दिइराखेको तीर्थ जाँदाखेरि दिइरहेको थियो र पछि गएर फर्काउनु भनेको थियो साधु मूर्ति लिन आए र मूर्ति लिँदाखेरि यो चाहिँ मेरो हो भन्दा मीराबाई मेरो बोकिरहेको छ बच्चाले साधुलाई दिनुपर्ने भयो त्यहाँ एउटा विधारक घटना घट्यो नानी मेरो भन्दा पनि आमा बाबाले खोसाएर साधुको हातमा दिइपठाए त्यो नानी रुन्छ कराउँछ छटपटी चाहिँ त्यो मेरो थियो भन्दै पनि साधुले लिएर गयो तर त्यही रात साधुलाई सपनामा भगवान्को दर्शन भयो त्यो नानीलाई झट्टै इमिडिएट फर्काउ भोलिपल्ट साधु बिहानै गएर त्यो अहिले भने चाहिँ यहाँनिर ब्लेसिङ कार्यक्रम चलिरहेको छ यहाँ चाहिँ अहिले ब्लेसिङहरू थापिरहनु भएको छ हाम्रो सम्पूर्ण यहाँनिरहरू र ब्लेसिङ चाहिँ अब अति नै प्यारो उहाँको तर्फबाट यो ब्लेसिङ भइरहेको दिदी अन्त ठिकै हुनुहुन्छ दिदी ल त गाइस अहिले भने चाहिँ हाम्रो आजको फुलपाती पूजा पनि हामी समाप्त गरिसकेका छौँ अनि सकेर चाहिँ अब हजुरलाई थाहा छ होला है अब यो छ हाम्रो काम डेक्ची ड्राइभर काम गर्नुपर्ने छ एकछिन भानी यहाँनिर छ यो सबै सरसफाइ गर्नुपर्ने छ जुठो भाँडाहरू यहाँ बनाइरहेको छु अन्त म हजुरलाई थोरै बाहिर पनि देखाउने छु र यहाँ बाहिर पनि हामी सबैजना एलएमजीहरू मिलेर है डिसमेन्टल गरिरहेका छौँ यो आजको जति पनि यो सामानहरू थियो सामानहरूलाई यो सामग्रीहरूलाई एकदमै हन्का गरिरहनु भएको छ हाम्रो राज सरले यहाँ होसिनुहुन्छ हाम्रो राज सरले विचार गरिरहनु भएको छ हाम्रो आइतराज सर हाम्रो स्टुडेन्ट छ सबैजना हुनुहुन्छ यहाँनिर हाम्रो शैलेन्द्र बागा झन् यस्तो जाँगारिलो हाम्रो लिडरजीहरू बिचारा के गर्नु भएको रोटी लानु हुँदो रोटी लानु हाम्रो सरले चाहिँ बिचारा भर्खर प्रसाद खानु हुँदैछ प्रसाद खानु हुँदैछ नानाले पनि यहाँ रोटी त खानु हुँदैछ कि नानाले चाहिँ खोइ केमा बोक्नु भएको छ तपाईँले चाहिँ आजको नाना अलिकति थोरै है आजको पूजाको विषयमा भनिदिनुहोस् आजको पूजा कस्तो भयो आज
आजको पूजा एकदम राम्रो भयो। यो चाहिँ सबै हामी भन्दा पनि यो चाहिँ हामीले हाम्रो एनिमल्सहरूको लागि राखेको पूजा हो, किनभने दसैँ चाहिँ हाम्रो लागि दसैँ, तर एनिमल्सहरूको लागि चाहिँ दशैं हुन्छ, त्यसको लागि चाहिँ हामीले यो पूजा राखेको थियो। एकदम राम्रो भएको छ र यही आशा गर्छौँ कि अरू जति पनि हामी जस्तै हुनुहुन्छ मान्छेहरू, उहाँहरूले पनि पशु प्राणीको दुःख बुझेर योपालि चाहिँ गो फर भेजिटेरियन दसैँ मनाइदिनुहुन्छ भन्ने आशा छ। थ्याङ्क यू। हामीले सबैलाई यो सबै सामानहरूलाई अब हामीले डिसमेन्टल गरिरहेको छौँ है। अघि सुनिहाल्नु भयो होला है आजको पूजा किन राख्यो र कसको लागि राख्यो भन्दाखेरि है, हाम्रो दसैँ हुन्छ भने है पशु प्राणीको लागि दशा हो भनेर भनिएको छ है यो पूजा। त्यस्तो नहोस् अबदेखि तुरन्त भनेर चाहिँ हामीले यो पूजालाई है आज हामीले सञ्चालन गऱ्यौँ। एकदमै राम्रो भएको छ यो पूजाले। साँच्चीकै सारा संसारभरि नै एकदम पोजिटिभ भाइब आउन सकोस् है, सबैको जीवनमा शान्ति होस् र हाम्रो जीवन मान्छेको जीवनमा मात्र होइन, यो पशु प्राणीको जुन उहाँको पनि एउटा जिउने एउटा जीवन छ, उहाँको पनि एउटा लाइफ छ, उहाँहरूको लागि पनि हामीले बुझ्न सकौँ। हामी एउटा मान्छे भइसकेपछि एउटा विवेकशील प्राणी भनिन्छ है हामी, अन्त हामीले चाहिँ साँच्चीकै बुझ्न सकौँ है। र हजुर सबैजनालाई म यही रिक्वेस्ट गर्न चाहन्छु, यो समय भनेको पशु प्राणीलाई पनि एकदम खुसी दिनुहोस् है, शान्ति दिनुहोस्, उहाँको बलि भोग गरेर होइन, उहाँलाई साँच्चीकै माया गरेर है, त्यसरी उहाँलाई पनि धेरै माया प्रेम दिनुहोस् भन्दै यो मेरो